नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरौला। ग्रह गोचरमा तपाईलाई यो महिना कस्तो रहनेछ? आर्थिक उन्नति, प्रेम जीवन, स्वास्थ्य, विदेश यात्रा, व्यापार व्यवसाय, घर परिवार, अध्ययन, राजनीति आदि विशेष कार्यमा यो महिना के कस्तो रहनेछ? कस्ता वस्तुबाट लाभ र कस्ता वस्तुबाट हानि देखिन्छ? समग्र पक्षको ग्रह गोचरीय विश्लेषण सहितको मासिक राशिफल आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ मासिक राशिफल। मेष राशि। मेष राशिका लागि यो महिना मिश्रित फलदायी रहने देखिन्छ। मासारम्भ कुण्डलीको लग्नमा मङ्गलको निवास रहेको छ, जसले कार्यक्षेत्र सङ्घर्षदायी बन्न सक्ने देखिन्छ। कार्यक्षेत्रमा सङ्घर्ष गर्नु परे पनि सङ्घर्षको उचित फल भने प्राप्त हुने देखिन्छ। लग्नपति मङ्गल स्वगृही रहेकाले प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति महिना सुखद रहनेछ। प्रशासनिक पक्ष यो महिना सबल नै देखिन्छ। साहसिक कार्यमा विशेष संलग्नता बढ्नेछ। आर्थिक दृष्टिले यो महिना मध्यम फलदायी रहने देखिन्छ। धनस्थानमा राहुको निवास रहेकाले व्यापार व्यवसाय मध्यम फलदायी रहनेछ। कलात्मक पक्षका साथसाथै कागजी मुलायम वस्तुको व्यवसाय भने वृद्धिदायी रहनेछ। शेयर व्यवसाय यो महिना प्रतिफलदायी रहनेछ। लेनदेनका कार्यमा भने सजग रहनु नै उचित हुने देखिन्छ। राजनीतिको क्षेत्र यो महिना सङ्घर्षदायी रहन सक्ने देखिन्छ। केही मेहनत गर्नु परे पनि मेहनतको उचित प्रतिफल भने प्राप्त हुनेछ। प्रतिष्ठामा अभिवृद्धिका योग देखिन्छन्। विद्याको क्षेत्र फलीभूत रहनेछ। खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहने देखिन्छ। लेखन क्षेत्र यो महिना सबल रहनेछ। प्राज्ञिक कार्यमा पनि मन अभिप्रेरित हुने देखिन्छ। पारिवारिक दृष्टिले महिना उन्नत नै रहनेछ। सन्ततिबाट सुखका योग देखिन्छन्। आफन्त एवं इष्टजनको साथ सहयोग मिल्नेछ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। केतुको प्रभाव रहेकाले खानपानमा विशेष सजग रहनु उचित हुनेछ। प्रेम प्रणयका दृष्टिले महिना सुखद देखिन्छ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। नयाँ कार्य प्राप्तिका अवसर मिल्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि मिल्नेछन्। सर्वकल्याणका निम्ति गणेशजीको उपासना यो महिना शुभ फलदायी रहने मेष राशिको मासिक राशिफल रहेको छ। वृष राशि। वृष राशिका लागि महिना मध्यम फलदायी रहने देखिन्छ। मासारम्भ कुण्डलीको लग्नमा राहुको निवास रहेको छ, जसले कार्यक्षेत्रमा अधिक मेहनत गर्नुपर्ने देखिन्छ। बृहस्पतिको दृष्टि रहेकाले मेहनतको प्रतिफल भने उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। शत्रुपक्षबाट सजग रहनु नै उचित हुनेछ। कर्मक्षेत्रका दृष्टिले महिनाको पूर्वार्ध विशेष लाभदायी देखिन्छ। कृषि क्षेत्र हुनेका निम्ति पशु चौपायबाट लाभ रहनेछ। कलात्मक पक्ष यो महिना आकर्षक रहनेछ। आर्थिक दृष्टिले महिना सुखद देखिन्छ। आय आर्जनका स्रोत बढ्नेछन्। धातुजन्य वस्तुको व्यवसाय लाभप्रद रहने देखिन्छ। वाणिज्य एवं शेयरको व्यवसाय उन्नत रहनेछ। जलीय वस्तुको व्यापार व्यवसाय गर्नेका निम्ति महिना सुखद रहनेछ। अग्निकारक वस्तु मध्यम फलदायी रहनेछन्। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी देखिन्छ। विद्याको क्षेत्र यो महिना सफल रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग देखिन्छन्। कला साहित्य एवं सङ्गीतको क्षेत्र उर्वर रहनेछ। वाणिज्य क्षेत्रको अध्ययन गर्नेका निम्ति यो महिना सुखद देखिन्छ। पारिवारिक दृष्टिले महिना मध्यम फलदायी रहनेछ। आफन्तमा समदूरीको व्यवहार नै उचित फलदायी रहने देखिन्छ। सन्ततिबाट सुखका योग रहेका छन्। प्रेम पक्ष फलीभूत नै रहनेछ। स्वास्थ्यको भाव सबल देखिन्छ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति भने अधिक परिश्रम गर्नुपर्नेछ। वैदेशिक क्षेत्रका दृष्टिले महिना मध्यम फलदायी रहनेछ। विशेषतः धातुजन्य वस्तुबाट यो महिना लाभ देखिन्छ। सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। अन्य क्षेत्र सुखद नै रहने वृष राशिको मासिक राशिफल रहेको छ। मिथुन राशि। मिथुन राशिका लागि यो महिना सुखद रहनेछ। बौद्धिक कार्य क्षेत्रमा उन्नतिका योग देखिन्छन्। प्रशासनिक पक्ष सबल नै रहनेछ। यसैगरी बुद्धिविलासका कार्यमा अधिक समय व्यतीत हुन सक्ने देखिन्छ। आर्थिक दृष्टिले महिना उन्नत रहनेछ। शेयर व्यवसायमा वृद्धिका योग रहेका छन्। जलीय वस्तुबाट लाभ रहनेछ। व्यापार व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभ रहनेछ। लगानीका क्षेत्रमा भने बुद्धि पक्षको प्रयोग यो महिना सुखद रहनेछ। विद्याको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। विशेषतः कलात्मक पक्षको अध्ययन गर्नेका निम्ति भने महिना सुखद रहनेछ। सांगीतिक पक्ष सबल देखिन्छ। प्राविधिक पक्षको अध्ययन गर्नेका निम्ति महिना सङ्घर्षदायी रहन सक्नेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्।
मित्र पक्षबाट सजग रहनु नि उचित हुनेछ। प्राकृतिक परिभ्रमणले महिनालाई सुख तुल्याउने देखिन्छ। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहनेछ। कार्यक्षेत्रमा अधिक खट्नुपर्ने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद नै रहनेछ। प्रेम प्रणयको भाव उन्नत देखिन्छ। गुह्य कुराको आदान प्रदानले प्रेम जीवनमा सुखद परिणाम दिलाउने देखिन्छ। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। स्वगृही शनिले त्यस्तो प्रभाव नपारे पनि बृहस्पतिको निचत्व वृत्तिले गर्दा वातजन्य विकार पनि दिलाउन सक्ने देखिन्छ। आहार विहारमा सजग रहनाले स्वास्थ्य सबल बन्ने देखिन्छ। धार्मिक एवं आध्यात्मिक दृष्टिले महिना फलीभूत रहनेछ। परोपकारी भाव मनमा छाउनेछ। सर्वकल्याणका निम्ति लक्ष्मी नारायण भगवानको उपासना यो महिना शुभ फलदायी रहने मिथुन राशिको मासिक राशिफल रहेको छ। कर्कट राशि। कर्कट राशिका लागि यो महिना लाभदायी रहने देखिन्छ। कार्यक्षेत्रमा उन्नतिका योग रहेका छन्। प्रशासनिक क्षमतामा पनि वृद्धि हुनेछ। साहसिक निर्णयका कार्यमा अग्रसरता बढ्नेछ। आर्थिक दृष्टिले महिना सबल रहनेछ। आम्दानीका स्रोत बढ्ने देखिन्छ। धातुजन्य वस्तुको व्यवसाय यो महिना विशेष लाभदायी रहने देखिन्छ। शेयर कारोबारमा महिनाको उत्तरार्ध सुखद रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। जलीय वस्तुको व्यापार भने मध्यम फलदायी रहनेछ। विद्याको क्षेत्र फलीभूत देखिन्छ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै खोज अनुसन्धानका कार्यमा पनि विशेष संलग्नता रहने देखिन्छ। कला साहित्य एवं मनोरञ्जनको पक्ष यो महिना उन्नत नै रहनेछ। सृजनात्मक कार्यमा सफलताका योग देखिन्छन्। वैदेशिक पक्षबाट लाभ रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। मित्र पक्षबाट साथ सहयोग मिल्ने नै छ। राजनीतिकर्मीका निम्ति महिना मध्यम फलदायी रहने देखिन्छ। परोपकारी कार्यमा विशेष संलग्नता रहनेछ। स्वास्थ्यको भाव सुखद देखिन्छ। अग्निकारक वस्तुको प्रयोगमा भने सजग रहनु नै उचित हुनेछ। पारिवारिक पक्ष सुखद नै रहनेछ। इष्टजनको साथ सहयोग मिल्नुका साथसाथै सन्ततिबाट पनि लाभका योग रहेका छन्। दाम्पत्य जीवन सुखमय व्यतीत हुने देखिन्छ। प्रेम पक्ष फलीभूत नै रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। शत्रु पक्ष यो महिना निर्बल रहनेछन्। धार्मिक कार्यमा रुचि बढ्नुका साथसाथै आध्यात्मिक चिन्तनमा पनि मन अभिप्रेरित रहने कर्कट राशिको मासिक राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि महिना फलदायी रहने देखिन्छ। मासारम्भ कुण्डलीको कर्मभावमा राहुको निवास रहेको छ। यसैले कार्यक्षेत्रमा सजगताका साथ अघि बढ्नु उचित हुने देखिन्छ। यसैगरी कार्यक्षेत्रमा कार्यनिर्णयमा बुद्धिपक्षको प्रयोग लाभप्रद रहनेछ। आर्थिक दृष्टिले महिना सुखद देखिन्छ। अर्थ वाणिज्यका परिसूचकहरूमा वृद्धि हुनेछ। भौतिक वस्तु लाभदायी रहनेछन्। शेयर व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ अवसर प्राप्त हुने देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनेछ। व्यापार व्यवसाय उन्नत नै देखिन्छ। जलजन्य वस्तुको व्यवसाय उन्नत रहनेछ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सबल देखिन्छ। मित्र पक्ष सहयोगी नै रहनेछन्। पारिवारिक दृष्टिले महिना सुखद देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। धार्मिक एवं आध्यात्मिक कार्यमा विशेष प्रवृत्ति रहने देखिन्छ। राजनीतिका दृष्टिले महिना प्रभावकारी रहनेछ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। विद्याको भाव सबल रहने देखिन्छ। कला सृजनाका साथसाथै मनोरञ्जनमा पनि अग्रसरता रहनेछ। भौतिक वस्तुको अध्ययन गर्नेका निम्ति महिना सुखद देखिन्छ। प्राविधिक पक्ष पनि अनुकूल नै रहनेछ। सांगीतिक क्षेत्रबाट लाभका योग रहेका छन्। स्वास्थ्यको भाव यो महिना सुखद देखिन्छ। इलेक्ट्रिक वस्तुको प्रयोगमा भने कमी ल्याउनु नै उचित हुनेछ। प्रेम भाव यो महिना सबल रहेको छ। अनावश्यक कुरामा अधिक समय व्यतीत नगर्नु नै प्रेम पक्षका लागि सुखद रहनेछ। धार्मिक एवं सामाजिक कार्यमा मन प्रवृत्त रहनुका साथसाथै परोपकारको पक्ष सबल रहने सिंह राशिको मासिक राशिफल रहेको छ। कन्या राशि। कन्या राशिका लागि यो महिना फलदायी रहने देखिन्छ। यात्राका विशेष योग रहेका छन्। प्रशासनिक क्षमतामा वृद्धि हुनेछ। बौद्धिक पक्ष यो महिना सुखद नै रहने देखिन्छ। कार्यप्राप्तिका साथसाथै पद प्रतिष्ठामा पनि अभिवृद्धिका योग रहेका छन्। मित्र पक्ष सबल रहनेछन्। निर्णय प्रक्रियामा स्वविवेकको प्रयोग यो महिना सुखद रहनेछ। आर्थिक दृष्टिले महिना फलीभूत नै देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। वाणिज्य एवं शेयर लगानीका निम्ति प्रतिफलदायी रहने देखिन्छ। आम्दानीका स्रोत बढ्नेछन्। कृषि व्यवसायका निम्ति तरकारी एवं फलफूलजन्य वस्तुको व्यवसाय लाभप्रद रहनेछ। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहने देखिन्छ। तर्क पक्ष कमजोर रहन सक्नेछ। बोली र व्यवहारमा एकरूपता ल्याउनाले राजनीतिक पक्ष सबल रहने देखिन्छ।
विद्याको भाव उन्नत रहनेछ। प्राविधिक विषयको अध्ययन गर्नेका निम्ति महिना सुखद रहनेछ। विज्ञान र गणित क्षेत्रको अध्ययनकर्ताका निम्ति महिना सुखद रहनेछ। कला साहित्य एवं सङ्गीतको क्षेत्र मध्यम फलदायी रहने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद देखिन्छ। आफन्त एवं इष्टजनको साथ सहयोग प्राप्त हुनेछ। सन्ततिबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्यको भाव मध्यम फलदायी रहनेछ। मासारम्भ कुण्डलीको स्वास्थ्य भावमा मङ्गलको निवास रहेको छ, जसले आगो एवं विद्युतीय वस्तुबाट भने सजग रहनु उचित हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिनाको उत्तरार्ध सुखद रहनेछ। प्रेमिल परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। वैदेशिक पक्ष लाभदायी नै देखिन्छ। मित्रजनबाट साथ सहयोग मिल्नेछ। विवेकपूर्ण ढङ्गले गरिएको निर्णय सुखद रहने देखिन्छ। कला साहित्य एवं सङ्गीतको क्षेत्र रुचिकर नै देखिन्छ। साङ्गीतिक पक्षबाट लाभका योग रहेका छन्। धार्मिक एवं आध्यात्मिक चिन्तनमा मन प्रवृत्त रहन सक्ने कन्या राशिको मासिक राशिफल रहेको छ। तुला राशि। तुला राशिका लागि महिना मिश्रित फलदायी रहनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। कार्यलाभका अवसर पनि प्राप्त हुनेछन्। प्रशासनिक क्षेत्र सुखद रहनेछ। आर्थिक दृष्टिले महिना कार्यदायी रहन सक्ने देखिन्छ। मासारम्भ कुण्डलीको धनभावमा केतुको निवास रहेको छ, जसले आर्थिक पक्षमा यो महिनालाई कमजोर तुल्याएको देखिन्छ। खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। शेयर व्यवसाय मध्यम फलदायी रहनेछ। कृषि व्यवसायका निम्ति पशु चौपाईबाट लाभ रहनेछ। शेयर व्यवसाय मध्यम फलदायी रहने देखिन्छ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखद रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै कला सिर्जनाको पक्ष पनि यो महिना उन्नत नै रहनेछ। साङ्गीतिक पक्षको अध्ययनार्थीका निम्ति महिना सुखद रहनेछ। खोज अनुसन्धानका कार्यमा विशेष संलग्नता रहनेछ। पारिवारिक पक्ष सुदृढ देखिन्छ। सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। आफन्त एवं इष्टजनको साथ सहयोग मिल्ने देखिन्छ। सन्ततिबाट लाभका योग रहेका छन्। दाम्पत्य सुख मिल्नेछ। प्रेम जीवन पारखिलो रहने देखिन्छ। प्रिय वस्तुको आदान प्रदानले प्रेममा प्रगाढता थपिनेछ। सुखद प्राकृतिक परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। धार्मिक कार्यमा रुचि जाग्नुका साथसाथै अध्यात्म चिन्तनमा मन अग्रसर रहनेछ। परोपकारी भावना पनि मनमा छाउने देखिन्छ। स्वास्थ्यको क्षेत्र मध्यम फलदायी रहनेछ। राहुको प्रभावले स्वास्थ्यमा सामान्य समस्या आइपर्न सक्ने देखिन्छ। शीतकारक वस्तुको प्रयोगमा कमी ल्याउनु उचित हुनेछ। राजनीतिका दृष्टिले महिना सबल नै रहनेछ। नेतृत्व क्षमतामा वृद्धिका योग देखिन्छन्। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो महिना लाभदायी रहनेछ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। कार्य लाभका साथसाथै मित्र पक्षबाट पनि उचित साथ सहयोग प्राप्त हुने तुला राशिको मासिक राशिफल रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि महिना फलदायी रहनेछ। मासारम्भ कुण्डलीको लग्नमा केतुको निवास रहेको छ, जसले कार्यक्षेत्रमा अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। परिश्रम गर्नु परे पनि परिश्रमको उचित प्रतिफल भने प्राप्त हुने देखिन्छ। आर्थिक दृष्टिले महिनाको उत्तरार्ध सुखद रहनेछ। जलीय वस्तुबाट लाभका योग देखिन्छन्। व्यापार व्यवसायमा उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। वित्तीय उन्नतिका योग देखिन्छन्। शेयर व्यवसायमा पनि महिनाको उत्तरार्ध वृद्धिदायी रहनेछ। पारिवारिक दृष्टिले महिना मध्यम फलदायी रहने देखिन्छ। निर्णय प्रक्रियामा स्वविवेकको प्रयोग यो महिना सुखद रहनेछ। आफन्त जनमा समदूरीको व्यवहार लाभप्रद रहने देखिन्छ। सन्ततिबाट सुखका योग रहेका छन्। प्रेम भाव यो महिना पारखिलो रहनेछ। नयाँ प्रेम सम्बन्ध स्थापित गर्नेका निम्ति महिना सुखद नै देखिन्छ। प्रिय वस्तुको आदान प्रदानले प्रेममा प्रगाढता थपिनेछ। विद्याको भाव सबल रहनेछ। अध्ययन अध्यापनमा रुचि जाग्नुका साथसाथै कला साहित्यका क्षेत्रमा विशेष अग्रसरता रहनेछ। प्राविधिक पक्षको अध्ययन गर्नेका निम्ति महिना सुखद देखिन्छ। खोज अनुसन्धान कार्यमा पनि विशेष संलग्नता रहन सक्ने देखिन्छ। राजनीतिका दृष्टिले महिना फलदायी नै रहनेछ। सामान्य समस्या आइपरे पनि सहजतः समाधान भएर जाने देखिन्छ। नेतृत्व क्षमतामा वृद्धिका योग रहेका छन्। स्वास्थ्यको भाव मध्यम फलदायी रहने देखिन्छ। शीतकारक वस्तुबाट सजग रहनु नै उचित हुनेछ। शत्रुपक्ष निर्बल नै रहनेछन्। धार्मिक एवं सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै सुखद परिभ्रमणका अवसर पनि प्राप्त हुनेछन्। कर्मक्षेत्र बलवान नै रहेको छ। वैदेशिक क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। नेतृत्व क्षमतामा वृद्धि हुनेछ।
आयार्जनका अवसरमा पनि वृद्धि हुनुका साथसाथै सुखद परिभ्रमणले वैदेशिक पक्षलाई सबल तुल्याउने देखिन्छ। धार्मिक एवं आध्यात्मिक चिन्तनमा पनि मन प्रवृत्त रहने वृश्चिक राशिको मासिक राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि यो महिना सुखद रहनेछ। यात्राका विशेष योग देखिन्छन्। कार्यक्षेत्रमा उन्नति हुनेछ। नयाँ कार्यप्राप्तिका अवसर पनि प्राप्त हुनेछन्। सृजनात्मक पक्ष यो महिना सुखद रहनेछ। प्रशासनिक कार्यमा सफलता मिल्नेछ। निर्णय प्रक्रियामा बुद्धि पक्षको प्रयोग यो महिना सुखद रहने देखिन्छ। आर्थिक दृष्टिले महिना सुखद रहने देखिन्छ। जलजन्य वस्तुबाट लाभ रहनेछ। व्यापार व्यवसायमा उन्नतिका साथसाथै शेयर लगानी पनि प्रतिफलदायी रहने देखिन्छ। भौतिक वस्तु लाभप्रद रहनेछन्। जलजन्य वस्तुको व्यवसाय उन्नत रहनेछ। कृषि व्यवसायका निम्ति पनि महिना सुखद नै रहनेछ। राजनीतिको क्षेत्र यो महिना उन्नत देखिन्छ। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। पद प्रतिष्ठामा उन्नतिका योग पनि रहेका छन्। विद्याको क्षेत्र यो महिना फलीभूत नै रहनेछ। विशेषतः प्राविधिक विषयको अध्ययनकर्ताका निम्ति महिना सुखद रहनेछ। खोज अनुसन्धान कार्यमा पनि मन प्रवृत्त रहने देखिन्छ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग देखिन्छन्। पारिवारिक दृष्टिले महिना सफल रहनेछ। सन्ततिबाट सुखका योग देखिन्छन्। आफन्त एवं इष्टजनको साथ सहयोग पनि मिल्नेछ। मित्र पक्ष सबल रहनेछन्। स्वास्थ्यको भाव यो महिना मध्यम फलदायी देखिन्छ। शीतकारक वस्तुको प्रयोगमा सजग रहनु उचित हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिना उन्नत रहनेछ। सम्बन्धमा प्रगाढता थपिने देखिन्छ। आपसी सहकार्यले प्रेममा प्रगाढता थपिनेछ। वैदेशिक क्षेत्रका दृष्टिले लाभप्रद नै रहनेछ। सुखद परिभ्रमणका अवसर प्राप्त हुनेछन्। धार्मिक एवं आध्यात्मिक कार्यमा पनि विशेष संलग्नता रहने धनुराशिको मासिक राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि यो महिना उन्नतिकारक रहनेछ। मासारम्भ कुण्डलीमा स्वगृही शनिश्चर रहेका छन्, जसले प्राविधिक कार्यक्षेत्र हुनेका निम्ति सुखद तुल्याउनेछन्। धातुजन्य वस्तुबाट लाभ रहनेछ। प्रशासनिक क्षमतामा पनि अभिवृद्धिका योग देखिन्छन्। बृहस्पतिको नीचत्व वृत्ति रहे पनि शुक्र एवं बुधको प्रभावले लग्नलाई सबल तुल्याएका छन्। आर्थिक पक्ष उन्नत रहनेछ। व्यापार व्यवसायमा वृद्धिका साथसाथै नयाँ कार्यप्राप्तिका अवसर पनि मिल्नेछन्। शेयर व्यवसाय प्रतिफलदायी बन्ने देखिन्छ। बैंक एवं वित्तीय क्षेत्रको शेयर व्यवसाय उन्नत रहनेछ। कृषि व्यवसायका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। मासारम्भ कुण्डलीको विद्याभावमा राहुको निवास रहेको छ, जसले अध्ययन अध्यापनका क्षेत्रमा अधिक परिश्रम गर्नुपर्ने देखिन्छ। प्राविधिक पक्षको अध्ययनकर्ताका निम्ति भने लाभप्रद रहनेछ। सांगीतिक क्षेत्र सुखद नै देखिन्छ। सृजनात्मक पक्ष पनि सबल नै रहनेछ। वैदेशिक क्षेत्रबाट लाभका योग देखिन्छन्। सुखद परिभ्रमणका अवसर पनि मिल्ने देखिन्छ। मित्र पक्षबाट साथ सहयोग मिल्ने नै छ। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहनेछ। परोपकारी कार्यमा अग्रसर रहनाले राजनीतिमा सफलता प्राप्त हुने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद नै रहनेछ। मित्र सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेम प्रणयका दृष्टिले महिना लाभदायी रहनेछ। प्रिय वस्तुको आदान प्रदानले प्रेममा प्रगाढता थपिने देखिन्छ। स्वास्थ्यका दृष्टिले महिना उन्नत नै देखिन्छ। आहार विहारमा भने सजग रहनुहोला। धार्मिक एवं आध्यात्मिक दृष्टिले महिना फलीभूत नै रहनेछ। सर्वकल्याणार्थ शिवजीको उपासना यो महिना शुभ फलदायी रहने मकर राशिको मासिक राशिफल रहेको छ। कुम्भ राशि। कुम्भ राशिका लागि महिना मिश्रित फलदायी रहनेछ। मासारम्भ कुण्डलीको कर्मभावमा केतुको निवास रहेको छ, जसले कार्यक्षेत्रलाई सङ्घर्षदायी तुल्याएको देखिन्छ। कार्यक्षेत्रमा बुद्धि पक्षको प्रयोग लाभप्रद रहनेछ। आर्थिक दृष्टिले महिना सुखद नै देखिन्छ। लगानीका नयाँ मार्ग प्राप्त हुनेछन्। खर्चमा भने वृद्धि हुन सक्ने देखिन्छ। वाणिज्य एवं शेयरको क्षेत्र लाभप्रद रहने देखिन्छ। जग्गा जमिनको क्षेत्रबाट उन्नति हुनेछ। कृषिकर्मीका निम्ति फलफुलजन्य वस्तु फलदायी रहनेछन्। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहने देखिन्छ। नेतृत्व क्षमतामा बुद्धि पक्षको प्रयोग शुभ फलदायी रहनेछ। सामाजिक कार्यमा पनि संलग्नता बढ्ने देखिन्छ। विद्याको भाव यो महिना सुखद नै रहनेछ। प्राविधिक क्षेत्रको अध्ययन गर्नेका निम्ति महिना थप सबल रहने देखिन्छ। कलात्मक पक्षको अध्ययन अध्यापन सुखद रहनेछ। खेल क्षेत्रबाट पनि लाभका योग देखिन्छन्। पारिवारिक दृष्टिले महिना सुखद नै रहनेछ। आफन्त एवं इष्टजनको साथ सहयोग प्राप्त हुने नै छ।
पारिवारिक खर्चमा भने केही वृद्धि हुन सक्ने देखिन्छ। स्वास्थ्यको क्षेत्र सबल नै रहनेछ। प्रेम प्रणयको भाव पनि उन्नत देखिन्छ। बोलीमा भने संयम अपनाउनु प्रेमका निम्ति लाभप्रद रहनेछ। वैदेशिक क्षेत्र उन्नत नै देखिन्छ। सुखद परिभ्रमणले महिनालाई मनोरम तुल्याउनेछ। आध्यात्मिक दृष्टिले महिना सुखद नै देखिन्छ। परोपकारी कार्यमा पनि संलग्नता बढ्न सक्ने कुम्भ राशिको मासिक राशिफल रहेको छ। मीन राशि। मीन राशिका लागि यो महिना यात्रादायी रहन सक्ने देखिन्छ। यात्राभावमा केतुको निवास रहेको छ, जसले महिनालाई परिभ्रमणात्मक तुल्याएको देखिन्छ। कर्मभाव सबल रहनेछ। पद प्रतिष्ठा अभिवृद्धिका योग पनि देखिन्छन्। निर्णय प्रक्रियामा नहतारिनु नि लाभप्रद रहनेछ। आर्थिक दृष्टिले महिना सुखद देखिन्छ। आय आर्जनका स्रोतमा वृद्धि हुनेछ। वाणिज्य एवं शेयरको व्यवसाय फलीभूत रहनेछ। कृषिकर्मीका निम्ति पशु चौपायबाट लाभका योग देखिन्छन्। धातुजन्य वस्तुको व्यवसाय लाभप्रद रहनेछ। राजनीतिको क्षेत्र यो महिना मध्यम फलदायी रहनेछ। शत्रुपक्ष सबल रहन सक्नेछन्। राजनीति परिभ्रमणात्मक बन्न सक्ने पनि देखिन्छ। विद्याको भाव मध्यम फलदायी रहनेछ। प्रतिस्पर्धात्मक क्षमतामा वृद्धिका योग रहेका छन्। कला साहित्य एवं सङ्गीतको क्षेत्र उर्वर नै रहने देखिन्छ। पारिवारिक दृष्टिले महिना सुखद छ। सन्तति सुखका साथसाथै दाम्पत्य पक्षबाट पनि लाभका योग देखिन्छन्। स्वास्थ्य भावमा केतुको प्रभाव रहने भएकाले आहार विहारमा भने सजग रहनु उचित हुने देखिन्छ। प्रेम प्रणयका दृष्टिले महिना सुखद नै रहनेछ। आत्मीय सम्बन्धमा वृद्धि हुनेछ। प्रेमी यात्राका योग पनि देखिन्छन्। बोलीमा भने सजग रहनु नि उचित हुनेछ। वैदेशिक पक्षबाट लाभका योग देखिन्छन्। विशेषतः वैदेशिक पक्षबाट धातुजन्य वस्तुबाट लाभ रहने देखिन्छ। आध्यात्मिक पक्ष सुखद नै रहनेछ। नयाँ कार्य व्यवसायमा मन प्रवृत्त रहने मीन राशिको मासिक राशिफल रहेको छ। आजका लागि मासिक राशिफल यति नै। तपाईलाई प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आजको यो प्रस्तुतिबाट भने म नारायण प्रसाद निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिषाचार्य